सो केटिभीको भेटवार्ता कार्यक्रम भन्नु संवाद कार्यक्रममा म सुरजमणि प्रधान तपाईहरुलाई स्वागत जनाउँछु। अहिले हामी क्याफे कालिम्पोङमा छौं। खुबै लोकप्रिय क्याफे हो यो कालिम्पोङको, जहाँ विभिन्न सांगीतिक प्रस्तुतिहरू हुँदै आएको छ र मसँग आजको यो संवादमा विचित ढकाल यहाँ हुनुहुन्छ, अनुद्वत ढकाल यहाँ हुनुहुन्छ अनि सिद्धान्तमणि छेत्री यहाँ हुनुहुन्छ र जो दर्शकले यी तीन व्यक्तिलाई चिन्नुहुन्छ तपाईलाई अवश्य थाहा भइसक्यो कुन सांगीतिक समूहलाई हामीले यहाँ आज निम्ताएका छौं। Ladies and gentlemen, we're very honored to have amidst us Bangalore-based fantastic group Gaunle Bhai. Tapaiलाई स्वागत जनाउँछु। Thank you so much. Thank you so much for giving your time, bhai. Okay. So Gaunle Bhai, है अब गाउँले भाइ अब यो बेंगलोरमा तपाईहरु हुनुहुन्छ है र यो तीनै भाइहरु कालिम्पोङको हो। सो त्यही कारण हाम्रो यो टपिक अफ इन्ट्रेस्ट पनि हुन गयो है। हामीले जहिले पनि यस्तै भाइहरुलाई तपाईहरु अघि ल्याउने जमर्को कोशिश गर्छौं। फिल गुड फ्याक्टर हुन्छ हामी कालिम्पोङकै भएको कारणले गर्दा है। सो वेलकम टु दिस शो विचित। र गाउँले भाइ अब म त राम्रै तपाईहरुलाई चिनेको छु, सुन्छु है, अरूले पनि सुनेका छन्, तर जसले सुनेको छैन त्यसमा आश्चर्यचकित हुने कुरा पनि आएन है। सो हाउ वुड यु काइन्ड अफ तपाईको परिचय कसरी दिनुहुन्छ गाउँले भाइको? सो गाउँले भाइ हामी वी आर अ ब्यान्ड बेस्ड इन बेंगलोर, तर हामी गीत बजाउँछौँ। हामीलाई अब अहिले नेपाली फोक रक भनिन्छ। अब स्पेसली अरू मानिसहरूले त्यसरी नै अब डिस्क्राइब गरेको छन् हाम्रो गीत। अन्त सो हामी कहिले 2019 मा हाम्रो एल्बम निस्केको थियो। एल्बमको नाम जोरो भनिन्छ, त्यसमा 10 वटा गीत छ। अनि अब त्यसपछि अब हामी कन्टेन्टहरू अनलाइन रिलिज गरिरहेको छौँ। अनफर्चुनेटली अब कोरोना त भयो, अन्त सो we've been like अब अलिकति working in a studio भनौँ न, on the working on our back end and production techniqueहरू त्यसरी। But then so now we are hoping to start playing live again with our first album and we are working on a new त्यो विस्तृत रूपमा जानकारी हामी लिन्छौँ है। जस्तै यहाँ हुनुहुन्छ अनुद्वत तपाईको दाजुभाइ है? हजुर हजुर। सो यो ब्यान्ड तपाईको कहिले सुरु भएको यो गाउँले भाइ? हामीले 2018 बिगिनिङतिर होला हौ, जनवरीहरुतिर चाहिँ थालेको। एन्ड आई थिंक 18 मा हामीले जीरो फेस्टिभल खेल्यौँ। त्यहाँबाट चाहिँ अब अलिकति है सिरियस भयो फेस्टिभल खेलेपछि। अन्त यस्तै 2 साल भयो, 2-3 साल भयो। हजुर। सिद्धान्त तपाईँ यहाँकै हुनुहुन्छ है? यो ब्यान्ड 17-18 तिर फर्म भएको हो र तपाईँ चाहिँ कालिम्पोङ कहाँ बस्नुहुन्छ? कालिम्पोङ मेरो त नेक्स्ट बिल्डिङ हो एक्चुअली, इस्टमेन रोडमा। तपाईँ यहीँ पढ्नु भएको है? हजुर। कहाँ पढ्नु भएको? म एक्चुअली कता एसएस होइन, फर्स्टमा त प्यारामाउन्ट पढेको, एसएस पढ्नु भयो। अब तिनैजनालाई पहिलो पिस हो यो प्रश्न है। तपाईँ 10 सम्म गोथल्स खरसाङबाट, 11-12 त सायद यहाँ नै पढ्नुभयो? हजुर है। त्यो स्कुलिङ पनि वन बाई क्रमैले है तपाईँले अलिकति स्कुलिङ कहाँ गर्नुभयो होइन? स्कुलिङ चाहिँ खरसाङमा हुर्केको खासमा हो। अनि क्लास 10 सम्म चाहिँ गोथल्समा पढेको थिएँ। त्यो पछि 11-12 चाहिँ कालिम्पोङमा। कहाँ पढ्नुभयो? एसएसमै। एसएसमा पढ्नुभयो तपाईँ? त्यही म क्लास 8 सम्म चाहिँ गोथल्समा थिएँ। अनि त्यहाँ क्लास 8 पछि चाहिँ आई केम टु एसएस। अनि 11-12 पनि एसएसबाटै पढेँ। जस्तै स्कुलमा अब यो अन्तर्वार्ता तपाईँहरूसँग आई थिङ्क दिस इज सेकेन्ड टाइम। आइ एम सो अनर्ड टु हेभ यु वन्स अगेन गाउँले भाइ है। अब स्कुलमा तपाईँले त्यो पहिलाको अन्तर्वार्ता पनि भन्नुभएको थियो, वान टिचर इन्सपायर्ड यु होइन, स्पेसली इन्टु नेपाली राइटिङ होला अब यो लेख्ने है। त्यो फेरि भन्दैछु एज नेपाली लिट्रेचर ओन्ली मलाई मिसेस यन्जन भनेर हाम्रो मिस हुनुहुन्थ्यो। पहिला अब जुनियर सेक्सनमा पढाउनुहुन्थ्यो। हामी जुनियर सिनियर सेक्सन पसे, त्यही इयरदेखि म्यामले पनि सिनियर सेक्सन पढाउनु थाल्नुभयो। अन्त सो सी टट अस अब थ्रु आउट माई टाइम इन गोथल्स। अन्त अब नेपालीमा अब उसले गर्दाखेरि नै, म्यामले गर्दाखेरि नै मेरो अब नेपाली राइटिङ, नेपाली लिट्रेचर, नेपाली रिडिङमा मेरो काइन्ड अफ इन्ट्रेस्ट थियो। अनि त्यसरी अब त्यहाँबाट अब हजुर काइन्ड अफ बर्ड आउट फ्रम देयर। हजुर
तपाईँले तपाईँको प्रेरणा त को भनौँ गिटारहरू जो चाहिँ तपाईँ घरमा अथवा तपाईँ नै जानुहुन्थ्यो त्यहाँ है हु इन्सपायर्ड यु हजुर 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 यता दोर्जी अङ्कल भन्ने हुनुहुन्थ्यो खासमा इज माई ड्याड्स फ्रेन्ड अनि दोर्जी छिरिङ लेप्चा हजुर अनि यता यहीँ रिङ्किङ पङ रोडमा बस्नुहुन्थ्यो अङ्कल अन्त हि वाज क्वाइट अ इन्ट्रेस्टिङ पर्सन है हि वाज अ म्युजिसियन पेन्टर आर्टिस्ट है के भन्नु अब हि टु राइट सङ्ग्स सो अब हि टट मी है इनिसियली हि टट मी हाउ टु लिसन एन्ड हाउ टु फिगर कर्ड्स आउट कसरी बजाउने कसरी के गर्ने के नगर्ने सो हि वाज या हि टट मी लट अफ थिङ्स त्यहाँबाट प्रेरणा तपाईँले पाउनुभयो सिद्धान्तको त को पो मेरो चाहिँ एक्चुली तपाईँ चिन्नुहुन्छ होला कमल उपासक सर हजुर उसँग चाहिँ म पहिला किबोर्ड सिक्थेँ सानोमा त्यहाँदेखि आई स्विच टु भायोलिन त्यो पनि सकिनँ त्यहाँदेखि चाहिँ फाइनली आई स्विच टु गिटार उसँग आई गेस 3 years आई गेस त्यहाँदेखि अरू चाहिँ मेरो काका हुनुहुन्थ्यो पारसमणि छेत्री अन्त हजुर उहाँबाट पनि सिकेँ अन्त मेरो ड्याड शरदमणि छेत्री हजुर सो दर्शकवृन्द विशेष रूपमा इट फिल सो नाइस है टिचर्सहरूलाई पनि जस्तै उहाँले कमल उपासक सरको नाम लिनुभयो होइन तपाईँले दोर्जी छिरिङ लेप्चाको लिनुभयो तपाईँले मिसेस योन्जनको किन सुरुवातको दिनमा आई थिङ्क त्यो कुराहरू अहिले महत्त्व राख्छ नि तपाईँ जुन चाहिँ स्थानमा हुनुहुन्छ स्पार्क दिने त उहाँहरू हुन् नि त है सो नाइस अफ यु टु रिमेम्बर दोज पिपल है र बेङ्गलोरमा चाहिँ विचित हाउ डिड यु ल्यान्ड अप तपाईँ तिनजना चाहिँ कसरी जानुभयो सो अभियसली यहाँ क्लास 12 आइएससी सकेर 2006मा म खासमा अलिक ड्रइङहरू पनि गर्थेँ पेन्टिङ सेन्टिङ पनि गर्थेँ कि अन्त सो आई वेन्ट टु स्टडी डिजाइन अन्त बेङ्गलोरमा चाहिँ सृष्टि स्कुल अफ आर्ट एन्ड डिजाइन भन्ने कलेजमा चाहिँ मैले एनरोल भएर 2006मा गएको अनि त्यो पछि अब एक वर्ष 2010मा सक्यो अनि यताउति गरेँ बट आफ्टर द्याट मैले बेङ्गलोरमा एउटा सानो एउटा स्केलमा इन्डिपेन्डेन्टली फिल्म प्रोडक्सनहरू गर्थेँ क्या लाइक एड्स एन्ड अल द्याट अनि त्यसरी नै बेङ्गलोरमै बेस भयो अनि पछि अब हि अल्सो केम अन्त तपाईँ चाहिँ के गर्नुहुँदै थियो कलेज त मैले बम्बेमा पढेँ स्कुल अफ अडियो इन्जिनियरिङ भन्ने छ एसी इज लाइक एन अब के भन्नु साउन्ड इन्जिनियरिङ पढाउँछ हुनाले तर देयर लाइक इन्टरनेसनल ब्रान्ड है अनि इन्डियामा पनि 4-5वटा सिटीमा छ अनि आई वाज स्टडिङ इन बम्बे त्यहाँबाट बम्बेमा पढेपछि मेरो साथी जयितासँग वी वेन्ट टु गोवा अन्त त्यहाँ चाहिँ बिस्तारै आई गट सम एक्सपिरियन्स अबाउट प्लेइङ म्युजिक होइन किनभने गोवामा त्यस्तै भाइब हुन्थ्यो बिचमा हुने माथिरहेको हुने सबैले गिटार भयो त पैसा पनि पाइहाल्थ्यो हो एन्ड देन फाइनली अब त्यहाँबाट गोवासँग पनि हुँदैन भन्ने भयो आफ्टर अ पोइन्ट बिकज लाइक लाइफ हेज टु गो समवेयर होइन त्यहाँनिर चाहिँ दा वाज इन बेङ्गलोर सो आई थट अब कलेज पनि सकेको थिएँ सो आई वेन्ट देयर आई स्टार्टेड वर्किङ त्यहाँबाट आई मेट जो अब एउटा सुमन श्रीधर भन्ने एउटा आर्टिस्ट आउनुभएको थियो रेकर्ड गर्नु सी इज अ भेरी वेल लाइक एस्टाब्लिस सिङ्गर सी इज लट इन्टु ज्याज एन्ड इन्डियन फ्युजनहरू गर्नुहुन्छ उसको चाहिँ हि वाज डुइङ द म्युजिक प्रोडक्सन एन्ड ड्रममा पनि अलिकति हेल्प गर्नेवाला थियो अनि त्यो स्टुडियोमा भेट भयो त्यहाँबाट लु ज्याम रुम आइज भन्ने त्यतिकै बिस्तारै पेङ सिद्धान्त ओके तपाईँको हजुर म चाहिँ कलेज चेन्नाईमा पढ्थेँ इन्जिनियरिङ कलेज पढ्थेँ अन्त आई गट प्लेस्ड एन्ड आई केम टु बेङ्गलोर टु वर्क देन आई मेट अनुदत्ता त्यो अगाडि सँगै भेट भएको थिएन भएको थिएन त्यो अगाडि चाहिँ स्कुलमा चाहिँ हामी सँगै बसेको थियो यताउता त्यहाँदेखि चाहिँ हामी मुभ टुगेदर फर्स्टमा त्यहाँदेखि विचिता आउनुभयो त्यही फ्ल्याटमा सँगै बस्नुभयो त्यहाँदेखि वी स्टार्टेड गाउँले भाइ हाउ डिड यु मिट अघि तपाईँले भन्नुहुँदै थियो खासमा सानोमा चाहिँ हाम्रो यहाँ हामी घरसँगमा थियो नि त यो र म भनेको थिएँ अनि बाबाको यहाँ ट्रान्सफर भएपछि चाहिँ हामीले यहाँ छेउमा घर किनेको छ हामी यहीँ बस्नु नि छेउमा पारामनको छेउमा उतैपट्टि पल्लोपट्टि हो हामी पनि अन्त त्यति बेला चाहिँ त्यो घर बनाउँदा ओर्दा त्यतिन्जेल चाहिँ बाबा चाहिँ खासमा हामी भाइकोमै बस्थ्यो यही बिल्डिङमा बस्थ्यो खासमा क्याफे कालिम्पोङको बिल्डिङमा क्याफे थिएन त्यति बेला बिल्डिङ पनि कम सानै थियो हजुर अनि त्यहीँ बस्थ्यो हामी अन्त यहीँ बसेर चाहिँ अब हामी सँगै हुन्थ्यो अब ऊ भाइ सानै थियो अब यिनीहरू सँगै खेल्थ्यो त हामी सँगै खेल्थेको केला अनि त्यसरी देन आफ्टर स्कुल वी मेट देन इन बेङ्गलोर लाइक द्याट अन्त जस्तो तपाईँहरू त यहाँकै हुनुहुन्थ्यो होइन मोटामोटी दाजुभाइ अब सिद्धान्त पनि पहिलादेखि चिनेकै हो जो पानेकर जो कालीकटबाट हुनुहुन्छ है उहाँसँग चाहिँ कसरी भेट भएर हाउ डिड यु थिङ्क अबाउट स्टार्टिङ दिस ब्यान्ड क्या त्यही स्टुडियोमा सो हि केम जस्तो मैले अघि भने होइन विथ सुमन श्रीधर हि केम एन्ड देन म चाहिँ त्यो स्टुडियोको साउन्ड इन्जिनियर थिएँ अनि मैले चाहिँ आई वाज सपोज टु रेकर्ड मिक्स अनि उनीहरूले चाहिँ खासमा एउटा बिनाले फेस्ट भन्नेको लागि दे वर प्रिपेरिङ अ सेट अनि उनीहरूको बेस प्लेयर भएको कारणले चाहिँ स्टुडियोमा सी आस्क मी टु प्ले बेस अनि मलाई चाहिँ रेकर्ड गरेर उनीहरूले फेस्टिभलमा त्यही ट्रिगर गर्ने अब इलेक्ट्रोनिक स्टाइलमा गर्नुहुन्छ उहाँले पर्फर्मेन्स अनि
त्यति बेला त्यो बेस पाउँदाखेरि चाहिँ आई स्टार्टेड प्लेइङ विथ जो होइन अनि त्यतिकै घर आइज भन्यो अनि मलाई कामसँग वाक्क दिक्क लागिसकेको थियो आई वान्टेड टु प्ले म्युजिक अनि ठिकै त्यति बेला जोले पनि आइज ज्याम गर्ने भन्यो अनि सिद्धान्त भाइ पनि त्यति बेला ठिक्कै आइपुगेको थियो बेङ्गलोर अनि दा चाहिँ टिस्टामा खासमा रिसर्च गर्दै थियो त्यसको अगाडि एक साल थियो हि वाज रिसर्चिङ अब कस्ता खोलाको विच लाइक यु नो इट्स अ मच लार्जर टपिक टु आई गेस डिस्कस कुरा गर्छु अन्त सो हि वाज डुइङ द्याट है अनि दा पनि ठिकै आउनुभयो अनि सबै कुरो मिल्यो त्यहाँनिर चाहिँ जो म र सिद्धान्त चाहिँ खासमा वी मेट अ कपाल अफ टाइम्स अनि हामी चाहिँ त्यत्तिकै हौडीमा ज्याम गर्ने विज टु मिट है चिया बनायो चिया खाँदै विज टु प्ले 3 घन्टा 4 घन्टाहरूको नरोकी त्यो सेसनहरू खेल्थ्यो क्या ज्याम गर्थ्यो त्यहाँदेखि फोनमा रेकर्ड गर्थ्यो त्यति बेला अन्त त्यही फोनमा रेकर्ड गरेको चाहिँ घर लिएर फेरि सुनाउँथ्यो दालाई हो दा इन्सपायर्ड त्यहाँदेखि सुरु गरौँ त्यहाँबाट चाहिँ खासमा यिनीहरूले एक दिन चाहिँ मलाई पनि इन्भाइट गर्यो ज्याम गर्नु अन्त अब खासमा हामी पनि अब 3 जना चाहिँ घरमा अलिअलि अब दाजुभाइ पहिला चिनेको होइन हामी खेल्दै गर्थ्यौँ कि अन्त त्यतिकै इन्फर्मली त्यसै जोकोमा एक दिन ज्याम गर्नु गयो हामी स्टुडियोमा म पनि गएँ त्यो दिन चाहिँ अन्त त्यो दिन चाहिँ ज्याम मिठो सधैँ गरौँ भन्ने भयो अन्त त्यसरी गर्दै कुनै 1-2 जना साथीहरूले चाहिँ त्यो ज्यामहरू त्यसरी नै फोनमा रेकर्ड गरेको हुन्थ्यो कि त्यस्तो सुनेको थियो अन्त हामीलाई तिनीहरूको एउटा फेस्टिभल बेङ्गलोरमा एउटा फेस्टिभल भएको थियो आई लिभ हियर भन्ने नि त्यहाँनिर चाहिँ देवर कलिङ पिपल फ्रम डिफ्रेन्ट कम्युनिटिज अन्त हामीलाई चाहिँ अब अभियसली नेपाली कम्युनिटी भनेर जस्तो बोलाएको थियो किनभने सिङ्गिङ नेपाली सङ्ग्स अन्त त्यो फेस्टिभलमा बजायो अरे अन्त त्यहाँबाट फर्केर बेलुका स्टुडियोमा फर्किँदा चाहिँ हामी अब चाहिँ गर्नुपर्छ अब चाहिँ होला ब्यान्ड होला भन्ने सो त्यो नाम तपाईँ गाउँले भाइ है गाउँले भाइ चाहिँ किन है अब किन चाहिँ तपाईँले सोच्नुभयो यो त फेरि हाम्रो यो क्षेत्रमा चाहिँ गाउँले भाइ त एकदमै बोलिरहने नै शब्द नै हुन्थ्यो है सो हाउ डु यु थिङ्क अबाउट गाउँले भाइ र गाउँले भाइ नभएको भए अरू विकल्प के हुन्थ्यो नामको गाउँले भाइ नभए तर फर्स्टमा चाहिँ किन गाउँले भाइ गाउँले भाइ हेर्नुहोस् न अब गाउँले भाइ भनेको नेपाली त बुझिहाल्छ अब त्यस्तो एक्सप्लेन त गर्नु पर्दैन तर अब एउटा अब भनौँ न फर इक्जाम्पल अब हामी 3 जना त गाउँले भाइ नै हो खासमा अब यही गाउँको अब यस्तो तर अब हामी बेङ्गलोरमा सरी अरे वी लिभ इन डिफ्रेन्ट प्लेसेस इन द कन्ट्री अब हामी जस्तै अन्त थुप्रो मान्छेहरू अरू यो गाउँबाट नभए पल्लो गाउँबाट यु किप मुभिङ तर अब त्यसमा अब हाम्रो गाउँ चाहिँ चेन्ज भइरहन्छ त क्या अन्त यो गाउँले भाइ चाहिँ नि सबै ठाउँमा गाउँले भाइ भइरहन्छ सो एक्चुली अब हामीले चाहिँ गाउँले भाइ चाहिँ त्यस्तो पनि हो लाइक इन द सेन्स हाम्रो एउटा इभल्भिङ मुभिङ सोसाइटीपट्टि खालको हेरेको अन्त सो वी आर अब तर बेङ्गलोरमा पनि हामी अब कुनै बस्नु अब एउटै सँगै हुन्छ अब त्यो जोहरू पनि त्यहीँ हुन्थ्यो अब सो इट्स लाइक अ गाउँ नै अन्त हाम्रो गाउँ बनिँदै जाँदो रहेछ क्या सो इन द्याट सेन्स इट्स लाइक अ अब वी आर अल गाउँले भाइ सो गाउँले भाइ नै ठिक हुन्थ्यो अल्टरनेटिभ कुनै हुने थिएन होला थियो हाम्रो आई लिभ हियर कन्सर्टमा चाहिँ जो पानेकर एन्ड द गाउँले भाइ मेन्सन गरेको थियो कि जो पानेकर एन्ड द गाउँले भाइ जो इफ यु वाचिङ दिस सो यु बीन जो बिकम भेरी फ्युरियस वाइ एम आई नट गाउँले भाइ भन्नु थाल्यो त्यहाँदेखि चाहिँ गाउँले भाइ भयो त्यहाँदेखि चाहिँ उहाँको पनि ठिकै रहेछ नि वाइ इज नेम होइन गाउँले भाइमा उहाँ पनि आइहाल्यो सो गाउँले भाइ हामीसँग यहाँ हुनुहुन्छ क्याफे कालिम्पोङमा केटिभीको विशेष संवाद कार्यक्रममा है विचित तपाईँ भोकल लिड भोकलिस्ट र भायोलिन है जस्तै यसमा भोकलमा पनि है अथवा भायोलिनमा तपाईँ प्रशिक्षण लिनुभएको हो तपाईँले ट्रेन्डै हो तपाईँ भोकलमा चाहिँ होइन भोकलमा चाहिँ अब यिनीहरू हो ट्रेन्ड अब म चाहिँ भायोलिनको भनिदिनुहोस् आउँछु म है भायोलिनको भायोलिन चाहिँ मैले ट्रेनिङ गरेको कर्सियङमा डेमियन ड्यानियल भन्ने दाजु हुनुहुन्छ उहाँले सिकाउनु हुन्थ्यो कि सिक्नुभयो हजुर मन्टिभिटमा थियो हामी पनि मन्टिभिटमा बस्थेँ अनि मैले त्यहीँ सिकेको सानैदेखि क्लास 4देखि नै सिकेको अब खरसाङ बसिन्जेल चाहिँ गएँ अब दाखामा एभ्री सन्डे चाहिँ जान्थ्यो स्याटरडे सन्डे होइन पछि कोही बेला फ्राइडे पनि हुन्थ्यो अब अन्त त्यसरी नै सिकेको अन्त अब अलिअलि बजो चाहिँ त्यसपछि त आफै अब हजुर अब आफै चाहिँ अलिअलि त्यसरी बजो सेल्फ ट्रटै भयो अहिले त मोटामोटी भनौँ न हजुर भाइहरूकोबाट पनि अब युलन विथ अरूसित बजाउँदाखेरि चाहिँ सिक्दै सबले नगा भन्थ्यो क्या यसलाई नगा भन्थ्यो कहाँ सिधा तँले के सिधा लगाउनु थियो भन्थ्यो क्या अब तर गायो यसले गायो ट्रेन्ड रहेछ है केसमा ट्रेन्ड हुन्छ मैले चाहिँ सानोमा आई लर्न अब इन्डियन क्लासिकल भोकल्स यहाँ कालिम्पोङमा कि होइन कर्सियङमा अलाहाबादी युनिभर्सिटीको एफिलिएटेड थियो अनि गोविन्द घतानी भन्ने हुनुहुन्छ सो उहाँकोबाट सिक्थेँ
5th इयरसम्म सिकेँ बट देन कालिम्पोङमा आएर चाहिँ मेरो त्यो डिस्कन्टिन्यू भयो क्या किनभने अलिक बदमासै थियो सानोमा हो अब अल्छी लाग्थ्यो अब हार्मोनियम बजाउनु हो केटाहरूले गिटार बजाइरहेको हुन्थ्यो होइन बजाउँछु नि गिटार पनि हुन्थ्यो अन्त अल्छी पनि लाग्थ्यो अब रुवाबासी अब घरमा अब है कोही अब अङ्कलहरू आयो भने तँ गा भनिदिइहाल्ने क्या त्यही कारण अब भइदिनु अब गाउँदिनँ म सक्दिनँ भनेर गिटारको चाहिँ होइन गिटारको अहिले अब हामीले Self taught है त? सेल्फ टट हजुर सिद्धान्त र मैले गिटार सिद्धान्तले त अलिअलि उसलाई हल्का आइडिया थियो अन्त म चाहिँ अब स्कुलमा अब निसाम भन्ने साथीहरू थियो निहित निसाम भन्ने उहाँसँग गाउनुहुन्थ्यो हजुर उनीहरूले सिकायो मलाई बजाउनु निहित र निसामै हो मेनमा सिकाउने एउटा इन्टरभ्यूमा तपाईँले भन्नुभयो अब सिद्धान्तले चाहिँ ब्लु चाहिँ खर्लाप खर्लुप खाएको छ भन्छ है सिद्धान्त तपाईँको अब त्यो ट्रेन्ड है तपाईँ पनि एक्चुली मलाई ब्लुज गाडाको खाएको छैन एक्चुली मलाई मेरो बोजू पार्वती तामाङ अन्त फुपू पनि हुनुहुन्छ ललित नृत्य छन्दम भन्ने एउटा एकाडेमी छ यहाँनिर हजुर मेरै घरमा छ अन्त बोजूलाई चाहिँ पुरा मलाई सानोदेखि तबला सिकाउनु पुरै इन्ट्रेस्ट होइन अन्त पुरा गाली गर्दै भए पनि सिक भन्थ्यो अन्त मैले जोइन गरेको थिएँ तबला क्लास आई डिड फर लाइक 2-3 years अन्त सकिनँ भने मैले होइन त्यहाँदेखि आई स्विच्ड त्यहाँदेखि अस्ति अघि भनेको जस्तो किबोर्ड कमल बसेको छ त्यो पनि सकिनँ हो त्यहाँदेखि भायोलिन त्यो भायोलिन मेरोमै छ भायोलिन पनि मैले दिएँ फर्काएको छैन है लास्टमा चाहिँ गिटारमा अड्केको म अन्त त्यही सेल्फ टट एक्चुली हि टट मी अलिअलि सिकाउनुहुन्थ्यो अन्त नितले पनि त हामीले सिकाएको है त्यहाँदेखि चाहिँ वान डे वाट ह्यापन्ड ड्याडको लाइब्रेरीमा चाहिँ यस्तो ड्रयर खोल्दाखेरि क्यासेट रहेछ क्या पुरा डस्टी अन्त त्यहाँबाट चाहिँ क्यासेटमा चाहिँ अब हुन्छ नि एसिडिसी पनि रहेछ बब डिलन पनि रहेछ डेफ लेपर्ड पनि छ सबै कुरो अनि त्यसरी त्यही सुन्दै त्यतिकै सेल्फ टट जस्तै तपाईँहरूको थुप्रै अन्तर्वार्ता हेर्दा पनि अब इन्फ्लुएन्सेसको कुरा गर्दाखेरि डिफ्रेन्स छ एउटा छैन भन्नुहुन्छ नि तपाईँलाई जस्तै यु साइड लाइक यु इन्फ्लुएन्स बाई इथोपियन म्युजिक बेसिकली अफ्रिकन म्युजिकहरू है त्यो बिटहरू तपाईँहरूले गर्नुहुन्छ है सबै विभिन्न स्रोतबाट तपाईँहरूले प्रेरणा पाउनु भएको छ तर एउटा नाम एउटा यस्तो उत्कृष्ट नाम हो नेपाली लोक सङ्गीतको है झलकमान गन्धर्वबाट पनि तपाईँहरू धेरै प्रेरित हुनुहुन्छ उहाँको विषयमा अलिकति उहाँको विषयमा त खासमा मैले झलकमान गान्धर्व उहाँको गीतहरू फर्स्ट टाइम यतैतिर सुनेको लाइक यहीँकै एउटा दाजुहरूले मैले गाडीहरूमा सुनेको त्यतिकै हजुर त्योबाट सुन्दाखेरि चाहिँ अब हामीले खासमा त्यो एउटा एल्बम थियो रहेछ द रियल नेपाली फोक ब्लुज है त्यो एल्बम वाज क्वाइट अ जेम अब तर अनि त्यो भेट्दाखेरि चाहिँ अब आई फाउन्ड द लिट्रेचरहरू पनि अब इट वाज अब के भन्नु अब एकदमै दामी थियो उसको राइटिङ म्युजिक्यालिटी होइन त्यसरी चाहिँ अब इट वाज अ भेरी मुभिङ एन्ड स्ट्रङ एक्सपिरियन्स अब त्यो एल्बम सुन्नु चाहिँ तर अब अन्त झलकमान गान्धर्व उहाँ हुनुभयो एउटा तर अब बट एनिवेज अब आई थिङ्क मलाई अब सानैदेखि त्यो फोकहरूको आई युज टु फाइन्ड इट ब्युटिफुल अनि मलाई हेभी मन पर्थ्यो खासमा क्या अनि सानोदेखि अलिअलि सिक्थ्यो मलाई चाहिँ गाउनु हेभी रहर लाग्थ्यो खासमा तर मान्छेले चाहिँ नगा भन्थ्यो मलाई अहिले एकदमै ठिक छ है तपाईँ यो द लिड भोकलिस्ट अफ गाउँले भाइ तर अब तर त्यसरी नै अब यसरी झलकमान गान्धर्वहरूको उहाँहरूको गीतहरू सुन्दाखेरि चाहिँ अब देन यु डिस्कभर अ होल न्यू डिमेन्सन क्या दाजु अन्त लाइक फोक म्युजिक पनि अब त्यस्तो लेभलमा अब इट वाज एक्चुली प्र्याक्टिस्ड नल तर अब बिर्सिँदो रहेछ अन्त सो इट्स हेभिली इन्सपायरिङ भन्नुहोस् न त्यसरी भेट्नु हजुर सिद्धान्त जस्तै उहाँ त भाइ हुनुहुन्छ सायद उहाँले होइन यो उत्तर अब आफ्नै प्रकारले दिनुहुन्छ घरकै दाजु हो होइन उहाँको भोकल रेन्ज चाहिँ कतिको छ विचितको क्या ठिकठाकै छ ठिकठाक छ होइन त जुन प्रकारले हो होइन हजुर राम्रो छ है ओके यो गाउँले भाइ बेङ्गलोरमा उहाँहरू बस्नुहुन्छ है र जस्तै तपाईँले गाउँले भाइ एकदमै अब लोकप्रिय हुँदै गएको छ प्रख्यात हुँदै गएको छ है सो देयर इज स्टिल रुम फर इम्प्रुभमेन्ट है अब गाउँले भाइ इन द नेक्स्ट फ्यु मन्थ्स इन द नेक्स्ट फ्यु इयर्स कस्तो प्रकारले तपाईँहरू अघि बढ्छ अहिले त अब खै द ओन्ली थिङ द्याट सिम्स रियल इज सेकेन्ड एल्बम हो अहिले एकछिनमा कुरा गर्छौँ है त्यो हजुर हजुर अनि अब खै थाहा हुँदैन देयर इजन्ट लाइक अ वे टु डु इट आई गेस अनि त्यसरी अब 5 वर्षपछि के गर्छु भन्नु सक्दैन रहेछ क्या अब इट्स भेरी लाइक रियल एन्ड अब अनि हामीलाई पनि थाहा छैन किनभने अब म कहाँ साउन्ड इन्जिनियर हुनु निस्केको मान्छे होइन बट नाउ आम प्लेइङ बेस अन्त विथ दिस नेपाली ब्यान्ड इन बेङ्गलोर एन्ड त्यही हो अब सेकेन्ड एल्बम सिन्स टु बी द ओन्ली थिङ द्याट जस्तै तपाईँको जुन चाहिँ यो छ बेङ्गलोरमा तपाईँहरू यो प्ले अराउन्ड है त बेङ्गलोरमा खेल्नुहुन्छ अरू ठाउँमा त्यसको पनि कुरा
विल गो स्लोली है कुनै अन्तर्वार्तामा फेरि तपाईँहरूले भनेको थियो कोही बेला अडियन्स कनेक्सन कस्तो हुन्छ बिकज त्यहाँ त नन नेप्लिज क्राउडै हुन्छ होला सायद जिस्काएको हो क्या यिनीहरूले हामीलाई सालाहरू के भन्दैछ नाचिरहेको हुन्छ नाचिरहेको हुन्छ कति सुन्ने हेरी हुँदो रहेछ एक्चुली इट रियली डिपेन्ड्स अन हाउ द सो इज क्युरेटेड पनि होइन अब जस्तो हामीले केरलामा हामीले वी प्लेड इन के अरे कन्नुर इन्टरनेसनल फोक फिल्म फेस्टिभल भन्ने अनि त्यसमा अब अर्कै खालको मान्छेहरू आएको थियो हेर्ने क्या सो अनि सबैजना फ्रम केरला अनि इट वाजन्ट लाइक एन इन्टरनेसनल त नाममा थियो बट इन्टरनेसनल इन द सेन्स अफ फिल्म्स चाहिँ इन्टरनेसनल तर एकदमै अब लोकल अडियन्स नि अब एकदमै नेपालीको कुनै टुङ्गो फुँदै केही नबुझ्ने अब हिन्दी पनि नबुझ्ने अडियन्स अनि उनीहरूले पनि बसेर दे वर लिसनिङ टु अस होइन दे वर लिसनिङ पछि आएर बात पनि मारे कतिजनाले सुनेको रहेछ दार्जिलिङ जसले चाहिँ हल्का हि वाज ट्रान्सलेटिङ है हेरी हुन्छ क्या सो बट इट्स बिन अन द पोजिटिभ साइड ओन्ली है टिल नाउ अन्त त्यसरी भन्नु सक्दैन तर कनेक्ट त भइरहेको छ ओ तर इट्स अ ग्याम्बल अल्सो कुनै दिन अब कोहीले ढुङ्गा खान्छ कि भन्ने डर पनि हुन्छ त्यसो सिद्धार्थले पनि भन्नुभएको थियो तपाईँहरू गीतमा भाङ्रा पनि नाचिरहेको हुन्छ होइन जस्तै उहाँले भनेको जस्तो तैपनि तपाईँको जुन चाहिँ अब त्यो गाउँले भाइको त्यहाँ नाच्नु भनेको नन नेप्लिज नाच्नु भनेको त सङ्गीतमा कुछ छ नि त शक्ति त छ नि त होइन त्यो के सोच्नुहुन्छ तपाईँ खै अब के कनेक्सन हजुर म्युजिक हेज नो बााउन्ड्रिज भनौँ न हजुर अब ओके थ्याङ्क यू सिद्धान्त है जस्तै तपाईँहरूको एउटा एल्बम त 2019मा है त्यसो रिलिज डेट चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेमा गर्नुभएको रहेछ तपाईँले 5 जुन 2019 है रोलिङ स्टोनले ट्विटर अकाउन्टमा पनि उहाँले हालेको थियो कि गाउँले भाइको चाहिँ जोरो एल्बम चाहिँ रिलिज हुँदैछ यो एल्बमको विषयमा भनिदिनुहोस् र यो एल्बम क्राउड फन्डिङ कन्सेप्टबाट अघि बढेको रहेछ नि त है त्यो एउटा कम्प्लिट स्टोरी दिनुहोस् न यो एल्बमको हजुर खासमा त्यही त खासमा हाम्रो ब्यान्ड फर्म भएको चाहिँ अब हामीले चाहिँ के लाग्छ भने इट्स लाइक एन अर्ग्यानिक भनौँ न इज द वर्ड प्रोसेस पनि किनभने अब त्यस्तो एम्बिसन गरेको थिएन अन्त गीतहरू पनि खासमा नेचुरली इभल्भ भयो क्या हामी फोकस चाहिँ अब अहिले पनि भाइले पनि भन्दै थियो अब वी अहिले सेकेन्ड एल्बम भनेर नि सो इन द सेन्स अब वी आर ट्राइङ टु फोकस जहिले पनि इन लाइक द करेन्ट इन लाइक वाट टु डु एउटा एक्सनमा चाहिँ अन्त सो इन द्याट एक्सन वी वर जस्ट प्लेइङ एभ्री डे एन्ड प्र्याक्टिसिङ 4जना 5जना अन्त त्यसरी नै गीतहरू अब दे वर जस्ट स्टार्टेड फर्मिङ तर अब लाइफको नि एउटा आफ्नै नेरेटिभ जस्तो हुँदो रहेछ है अनि त्यसरी नै सो आई थिङ्क द 10 songs also formed in a certain way and all अन्त हामीले त्यहाँबाट चाहिँ वी अल्सो फेल्ट अब दिस इज अब हामी पनि सेटिस्फाई भयो नभए चाहिँ अब हामीलाई वी डिडन्ट वान्ट टु जस्ट रिलिज एन्ड अल द्याट एउटा वी वान्टेड लाइक अ बडी अफ वर्क टु मेक अब त्यसरी अन्त त्यसरी वान्स वी मेड द एल्बम त्यस्तो अर्ग्यानिकै प्रोसेस थियो खासमा हामीले अलिअलि पैसाहरू सेभ गरेको थियो सो वी जस्ट स्टार्टेड रेकर्डिङ अनि तर रेकर्डिङ गर्नु थालेर चाहिँ हामीलाई रियलाइज भयो ओ वी डु निड फन्ड्स अब क्यापिटलहरू चाहियो अन्त सो देन वी डिसाइडेड टु काइन्ड अफ बी अब इन्डिपेन्डेन्ट अन अल हो अन्त कतिवटा हाम्रो साथीहरू छ लाइक देयर आर पिपल हु काइन्ड अफ हेल्प वर्क विथ अस हाम्रो टिम जस्तै हो भनौँ न उनीहरू पनि दे आर अल्सो पार्ट अफ गाउँले भाइ सो उनीहरूले चाहिँ भन्दाखेरि सो विथ आवर टिम ओन्ली वी डिसाइडेड टु डु एउटा क्राउड फन्डिङ टाइपको क्याम्पेन अन्त त्यसरी हामीले मोरो हाम्रो भर्खर निस्केको थियो वी वर प्लानिङ टु मेक अ भिडियो फर्स्ट तपाईँको हजुर त्यो एउटा म्युजिक भिडियो जस्तो पनि बनाउने कुराहरू चल्दै थियो अन्त सो त्यसमै वी सेन्टर्ड अराउन्ड गरेर एउटा हामीले क्राउड फन्डिङ क्याम्पेन भनेर इट काइन्ड अफ वर्कड आउट वी आर ग्रेटफुल सो गाउँले भाइ एउटा एल्बम उहाँहरूको आइसकेको छ जोरो है 2019मा नेक्स्ट एल्बम पनि अलमोस्ट रेडी छ है जस्तै यो एकदमै इन्ट्रेस्टिङ एल्बम लाग्यो मलाई है तपाईँ गीत लेख्नुहुन्छ है हजुर लिरिकली हजुर हजुर त्यो अरू यो जब यो अब एउटा सङ्गीतमा बक्स छ देन यु द टिम इज देयर तपाईँसँगै हजुर इट्स जस्ट ऱ्यान्डम लेख्छौँ हामी इट्स अ ज्याम क्या इट्स अ ज्याम एन्ड अब इट्स क्रिएटिभ प्रोसेस इट्स भेरी सिम्पल प्ले एभ्री डे इफ एनिथिङ स्टेज इन यर माइन्ड इट्स अ सङ क्या इफ समथिङ इज नट सो गुड भोलि उठ्दा यादै हुँदैन सो नो पोइन्ट फेटिङ ओभर वाट यु प्लेड अनि भोलि उठ्दा त्यही चिज दिमागमा बसिरहेको छ भने आई थिङ्क द्याट इज द क्रिएटिभ प्रोसेस क्या एन्ड अब राइटिङको बारेमा त दाइले लेख्छ लिरिकली बट म्युजिकमा चाहिँ आई थिङ्क इज द्याट ओन्ली लाइक समथिङ द्याट स्टेज विथ यु चाहिँ अब त्यो इन्स्टेन्ट
क्रिएटिभ प्रोसेसमा क्या तपाईँको जस्तै जो पनिकले नेपाली बुझ्नुहुन्छ भने अहिले निकै बुझ्नु थालेको छ How is- गेट्स द जिस्ट अफ इट हाउ इज इट लाइक इन्भल्भ इन द क्रिएटिभ प्रोसेसमा चाहिँ तेरे दाना तेरे दाना विचित सिंह तेरे दाना गर्छ कि बट स्टिल है yeah it's a lot of help like sometimes we get stuck हैन किनभने like I guess also like how you're inspired by folk tunes and the rock music and all the R&B you've heard sometimes you still get stuck के अनि त्यति बेला अब है एकजनाको त्यो ओपिनियन आउँदाखेरि स्पेशली when it comes from drummer it's very different for us like who for the musicians who write in melodies क्या किनभने he has a very percussive style नि सोच्ने एकदम त्यो अब क्या सो त्यस्तो पाराले स्पेशली हिज ट्युन्स गिभ अस द्याट सेन्स अफ है एउटा रिदम खालके हुन्छ क्या अरेन्जमेन्टहरू काइन्ड अफ आइडियाजहरू जोको पुरा हुन्छ बिकज इट्स कमिङ फ्रम द्याट ड्रम काइन्ड अफ थिङ सो इज लुकिङ एट सेक्सन्स अन्त त्यो सो एक्चुली जो इज द्याट वे इज लाइक अब उसले लिरिक्स बुझ्दैन बट द्याट डजन्ट अब मिन द्याट इट्स लेस समथिङ उसले अब इज फुल्ली देयर एन्ड इज अन्डरस्ट्यान्ड अल द सङ किनभने बजाउँदाखेरि यस्तो हुँदैछ सँगै बजाउँदा देयर इज अ कमनली फेल्ट इमोसन अफ सम सर्ट एउटा सर्टन एनर्जी सबैले पक्रिरहेको हुन्छ क्या सो एट द्याट टाइम आई थिङ्क सो त्यही कारण लिरिक्सहरू लेख्दाखेरि पनि समटाइम्स कतिवटा आइडियाहरू त त्यहीँ आउँछ है लाइक लिरिकली अल्सो हजुर एटलिस्ट आइडिया आउँछ एन्ड देन वी वर्क अन इट घर गएर लेख्नु पऱ्यो अलिकति अब सिद्धान्त हाउ आर यु इन्भल्भड क्रिएटिभ प्रोसेसमा एक्चुली के हुन्छ भने जोसँग बस्दाखेरि च्याम रुममा उनीहरू अलिक ढिलो आउँछ मभन्दा हो म अलिक छिटो आउँछु जो त हुन्छ आफ्नो स्टुडियोमा अन्त वी स्टार्ट हाम फोनमै त्यसरी रेकर्ड गर्छ किनभने जोको स्टुडियोमा रेकर्ड गर्छ त्यहाँदेखि आई स्टार्ट प्लेइङ रिफ्स अब होमवर्क त गरेको हुन्छु घरमा अलिअलि बजाएको हुन्छु होइन जो वाट यु थिङ्क अबाउट दिस भनेर 5-6वटा दिन्छु आइडियाजहरू अन्त उसले चाहिँ अरेन्ज गर्नु चाहिँ हेभी हेल्प गर्छ है हामीलाई अब यो यता हाल होइन त्यहाँदेखि चाहिँ बजाउँ न त हुन्छ त्यहाँदेखि बजाएकै गर्नु लाउँछ तर बजाउनु चाहिँ त्यहाँदेखि how it works, है। गीताले लेख्नुहुन्छ जस्तै यो एल्बम है जोरोको अलिक छोटो छ 10वटा गीत छ तर जस्तै फर्स्टमा थुपरी उडी है यो के विषयमा हो अलिकति छोटो अलिकति हजुर थुप्रै उडी बेसिकली हेर्नुभयो भने नि इट्स अ सङ अबाउट यो चाहिँ मुभमेन्टको सङ होला उता लाइक इन द सेन्स हामी जहिले पनि अब ट्रान्जिटमा छौँ बाई मुभमेन्ट आई डोन्ट मिन जस्ट फिजिकल मान्छेको साइकोलोजिकल इमोसनल कल्चरल होइन अब इकोनोमिकल अहिलेको ठाउँ अब यहाँनिर हेर्नु भयो भने देयर इज मुभमेन्ट यहाँ मान्छे यहीँ बस्ने मान्छेको पनि लाइफ इज मुभिङ नि त अनि अब आई थिङ्क यो चाहिँ इट बेस्ड अन द्याट आइडिया अफ मुभमेन्ट अब एउटा फ्री भएर टु अप्रोच इट अर लाइक टु सी हाउ मान्छे त्यसरी हुन्छ क्या सो त्यस्तै हो थुप्रै जोरोमा जस्तै 10वटा गीतहरू छ है जसमा मलाई एउटा मन परेको र हाम्रो क्षेत्रको पनि अब यसले कुरा गर्छ नेपालीको रेला क्या त्यो कसरी आयो तपाईँको नेपाली खासमा त्यो 2017 भन्दै थियो नि हामीलाई त्यो थालेको नेपालीको रेला वाज वान अफ द फर्स्ट सङ्ग्स हामीले लेखेको क्या डिसेम्बरमा रेकर्ड गरेको थियो फर्स्ट डेमो पनि छ एक्चुअली एल्बममा अर्कै हो डेमोमा साउन्ड क्लाउडमा डेमो पनि छ हाम्रो अन्त 2017 डिसेम्बर आन्दोलन त्यति बेला चाहिँ यहाँनिर त्यो लास्ट आन्दोलन भएको थियो नि त है त्यो लामो होला लामो 105 दिनको बन्द है हजुर सो आफ्टर द्याट एन्ड अल अफ द्याट त्यो जुन चाहिँ त्यो सन्दर्भमा चाहिँ सो आफ्टर द्याट इमोसन अब इफेक्टेड बाई द्याट वी रोड दिस सङ नेपालीको रेला क्या खासमा अनि द्याट्स वाइ इट इज देयर जस्ट लाइक इङ्ल्यान्ड गोर्खाल्यान्ड जोरो चाहिँ किन नाम अरे जोरो एल्बमको नाम किन ज्वरो भनेको चाहिँ अब जोले पनि भन्छ नि अब लाइक ज्वरो चाहिँ एउटा सिम्टम जस्तो हो क्या अनि ज्वरो चाहिँ अब इट्स अल्सो टेम्परेचर हो नि त अब सबै चिजको अब टेम्परेचर हुन्छ अब कम्युनिटीको पनि टेम्परेचर हुन्छ होइन ठाउँको टेम्परेचर हुन्छ सो इन द्याट सेन्स अब ज्वरो चाहिँ अब इट इन्डिकेटिभ अफ अब हाम्रो
एन्ड अब अहिलेको सिचुएसन सर्कमस्टान्स भनौँ न वाट वी फिल द वर्ल्ड इज लाइक हाउ यु रिसिभ जस्तै यसमा खुबै लोकप्रिय गीत पनि मलाई पनि मनपर्ने फर्स्ट मैले सुनेको पनि हेरेको पनि मराउ छ नि मराउ छ त्यो विषय अलिक व्यक्तिगत त्यो पनि छ नि त युवराजको कुरा आउँछ यहाँ त्यो अलिक भनिदिनुहोस् न मराउ ए अच्छा हाम्रो साथी युवराज हामी वाक्ले भन्थ्यौँ उसलाई ऊ चाहिँ कालिम्पोङकै हो कालिम्पोङकै केटा अन्त हि वाज वर्किङ इन बेङ्गलोर मजाको काम गर्ने अब हि वाज सिद्धान्तको दाजु हो कजन अनि हामीसँग पुरा मिल्ने अब हामीसँगै अब है एउटा बेङ्गलोरमा अब घरदेखि टाढो भएपछि अब कालिम्पोङको साथीहरू भेट्दाखेरि एकजुपा भइहाल्छ होइन मिलिहाल्छ अनि वी वर रियली गुड फ्रेन्ड्स अनि एक दिन चाहिँ हि ह्याड अ ट्रिप टु काठमाडौँ उसको त्यो प्लान भएको थियो हि वान्टेड टु गो विथ सिस्टर एन्ड अल द्याट अनि ठिक्कै त्यति बेला चाहिँ उसको हि मेट विथ एन एक्सिडेन्ट है इट वाज अ हिट एन्ड रन केस जाइलोले हिर्काएको थियो उसलाई अन्त सो 1 week हिज फ्यामिली केम दे स्टेड विथ अस अन्त अब साह्रो पऱ्यो वी ट्राइड अ बेस्ट है अब टु मेक इट वर्क तर बिस्तारै बिस्तारै वी लस्ट हिम अनि वी वेन्ट थ्रु अ लट अफ अब डिफिकल्ट टाइम्स एन्ड टफ टाइम्स एन्ड सेन्सिटिभ आई थिङ्क अब द एक्सपिरियन्स अफ वाचिङ डेथ क्या अब त्यो टु लुज अ फ्रेन्ड इन द्याट सच अ क्लोज वे सो सडनली अब यङ मान्छे अब इट वाज हामीले त अब मर घरमै हालिदिएको अब हामीले नै अब कस उनीहरूको ऊ घर चाहिँ अब 12 माइलको 11 माइलमा है अनि त्यहाँबाट आन्टी अङ्कल आउनु भएको थियो आन्टी त आउनु भएको थिएन एन्ड इट वाज भेरी अब ड्यामेजिङ नि फर द पेरेन्ट्स अब अभियसली अब सच ए यङ्गर सन अब दाजु उसको थियो अन्त सो वी वर रनिङ अराउन्ड फर देम क्या अनि आई थिङ्क त्यो एक्सपिरियन्स अफ मोर्निङ एन्ड अल अफ द्याट ले चाहिँ अब आई थिङ्क वान अफ द मेजर थिङ त्यति बेला चाहिँ हामीले स्टुडियो गएर टक्क गीत बजाउँदा चाहिँ प्ल्याट्टै मोरो फर्स्ट बज्यो एक्चुली के भएको थियो भने चाहिँ म अफिसमा काम गर्दै थिएँ होइन अन्त मेरो लिभ पनि सकेको थियो क्या दाजुलाई अब स्याहार्दा होइन अन्त म जानु पाइनँ यहाँ फ्युनरलमा आउनु पाइनँ अन्त त्यति बेला आई वाज भेरी स्याड नो फर अ विक सो देन हामी स्टुडियो एक दिन आफ्टर अ विक वी वेन्ट टु द स्टुडियो एन्ड वी रोड द्याट सङ एक्चुली मोराउ भनेर मोराउ जान नपाएर चाहिँ खासमा लेखेको त्यो गीत चाहिँ सो युवराजलाई पनि हामी सम्झन्छौँ है गाउँले भाइसँग हामी बातचित गर्दैछौँ र त्यसमा एउटा मलाई खुबै मन परेको यो प्रत्येक यो पाहाडमा बस्ने व्यक्तिले सिमरायोको क्या आफ्नो त्यो हामीले सिमरायोको सुप है सक्थ्यो त्यो सिमरायो र तर तपाईँको त्यो एनिमेटेड अहिले त्यो पनि आएको छ त्यो पनि भनिदिनुहोस् एकता मित्रले डिरेक्सन गर्नुभएको है र यो जुन चाहिँ छ नि तपाईँको सिमरायो र लभर्सको कनेक्सन के त्यो आई डोन्ट नो त्यो के हो भनिदिनुहोस् अब यस्तो हुँदो रहेछ कि त लाइक एनी राइटिङ इज लाइक अब देयर आर मेनी वेज टु रिड इट नि हो अन्त सिमरायोको चाहिँ आई थिङ्क वान एस्पेक्ट इज अब यतातिर बस्दाखेरि उसले पनि भन्छ होला अब यतातिर पहिला अब बस्तीतिर यहाँ धारा हुन्थ्यो हो पानी अब धाउनु पर्थ्यो त्यहाँ धाराबाट अन्त हामी सबै जान्थ्यो अब धारा जाँदा हेर्दा सिमरायो हुन्थ्यो एक्चुली होइन मैले फर्स्टमा भनेको नि दाजुलाई होइन अन्त फर्स्टमा मेरो बोजू हुनुहुन्छ ग्यारमेल हुनुहुन्थ्यो होइन अन्त सानोमा चाहिँ बोजूले लानुहुन्थ्यो हामीलाई धारामा अन्त सिमरायो टिप्नु लानुहुन्थ्यो इभिनिङमा खानु लागि अन्त त्यही एक दिन त्यत्तिकै ज्याम गर्दा हामीले नर्मल ऱ्यान्डम ज्याम गर्दा दाजु सिमरायोको बारेमा गीत लेख्नुहोस् न म त भनेको थिएँ त्यति बेला चाहिँ त्यही गीत आएको त्यही ज्याममा चाहिँ त्यो उसले भनेर एउटा रिफ बजायो उसले त्यसमा गाउँदाखेरि चाहिँ यो आइडिया आयो अब त्यस्तै एक्सपिरियन्सले अब हाम्रो माथि धोबी बस्तीमा घर थियो कि त्यहाँ हामी धारामा खेल्थ्यो हेर्थ्यो हो सिमरायो चाहिँ टिप्थ्यो हेर्थ्यो नि त सो अब एउटा चाहिँ अब त्यही विवर एउटा सर्टन एउटा म्याजिकल रियलिजम जस्तो लाग्थ्यो क्या अब त्यो सोच्दाखेरि नि अहिले अब टिक्क लागेको जस्तो लाग्छ क्या अब कुनै कसरी टु सो ब्राइट क्या अब हुँदैन त्यस्तो ब्राइट बट यो इमेजिनेसन इट फिल्स लाइक क्या अब त्यो यस्तो खालको त्यो युफोरिक एउटा फिलिङ हुन्थ्यो क्या पहिलाको नि अब एउटा त अब रिमेम्बरिङ द्याट अल्सो अब तर अब हेर्नुहोस् है तर लाइफ इज मुभड अन है एन्ड वी डोन्ट लङ्गर अब लिभ इन द धारा वी लिभ इन गलिज एन्ड स्ट्रिट्स अब है अन्त त्यही कारण सिमरायोमा चाहिँ राति ढुङ्ग्रो खाएर चाहिँ गल्लीमै कुद्छ क्या त तर त्यो मलाई क्या मजाक त्यो एनिमेटेड त्यो पनि हेरेँ मैले है सिमरायो र त्यो लभर्सको चाहिँ कनेक्सन गर्दाखेरि आई थिङ्क अब त्यो धाराहरूको त्यो म्याजिकल रियलिजमको एक्सपिरियन्समा अभियसली वी अल्सो किड्स इन अल्सो देयर इज अभियसली एउटा एन्ड अ सेन्स अफ वान्टिङ अ सेन्स अफ इनोसेन्स ब्रेकिङ त्यस्तो खालको अब भनौँ न बुझ्नेलाई सुझी अब त्यस्तो खालको कुराहरू हुन्छ नि त एउटा सेन्स अफ इट है अन्त सिमरायोमा चाहिँ त्यसरी नै सो इट्स अ सङ अबाउट वान्टिङ क्या इट्स अ सङ अबाउट ट्रान्सेन्डिङ बााउन्डरी भनौँ न अब हुनु नसक्ने कुरालाई पाउनु यो गीतको भिडियो हामीसँग छ वी विल प्ले इट फर द अडियन्स है र गाउँले भाइले आफ्नो साङ्गीतिक प्रस्तुतिहरू यसो मैले लेखेर ल्याएको छु है यसो स्टडी गर्दा
तपाईँले थुप्रै जग्गामा तपाईँले बजाइसक्नु भएको छ होइन लाइभ एट फ्यान्डम है अप्रिल 2020मा गर्नुभएको थियो काठमाडौँमा पनि तपाईँहरू जानुभयो कुन चाहिँ ठाउँमा पो हजुर काठमाडौँमै त्यति बेला खासमा हामी काठमाडौँ पुग्दाखेरि चाहिँ टक्कै यो लकडाउन इन्डियामा सुरु हुन आँटेको थियो कि अन्त हामी पुगेकै दिन चाहिँ नर्मल थियो अन्त वी ह्याड अ फ्लाइट कति तारिक 4-5 तारिक है हाम्रो त्यस्तै 3-4 तारिक फ्लाइट त टक्क काठमाडौँ पुगेँ भोलिपल्ट बिहान जाँदाखेरि चाहिँ ला अब यस्तो अनाउन्स भएको छ कोरोनाहरू डरलाग्दो भयो भनेर देन खासमा हाम्रो चाहिँ नेपाल टुर थियो तर नेपाल टुर नभएर चाहिँ त्यही कारण कोरोना अब इमिडिएटली आइहाल्यो हामी पनि पुगिसकेको थियो हो सो अब हामीले सानो गिगहरू खेल्यो अराउन्ड काठमाडौँ नभए चाहिँ हाम्रो 5वटा सिटी काठमाडौँमा 3टा त्यसरी थियो तर सो देन वी प्लेड 6 गिग्स इन काठमाडौँ अन्त काठमाडौँमै अन्त हामीले सम मेजर भेन्युज ज्याज अपस्टेयर्स होइन के थियो प्रिभे इभोक होइन अनि इत्यादि इत्यादि बियर्स एन्ड चियर्स अरुणाचल प्रदेशमा पनि है तपाईँको अरेन्ज फेस्टिभल 2019मा तपाईँहरू त्यहाँ जानुभयो है र विशेष रूपमा चाहिँ अब यो जिरो फेस्टिभल जुन चाहिँ छ नि एउटा इन्टरभ्यूमा तपाईँले भने त कमर्सियल फ्रेग्रेन्स चाहिँ त्यहाँ छैन है सो यु प्लेड दे कस्तो अनुभव थियो त्यो एकदम वुडस्टक क्या अब जिरो चाहिँ अब क्या अब हौडेमा त्यो वुडस्टक फिल भेटिदिइरहेको नि कज त्यस्तै क्या अब केही छैन नो ब्यानर्स है अनि एकदम इट वाज प्योर लाइक इट वाज अब भर्जिन ल्यान्ड अब सर्ट्स नि एटलिस्ट हामी गएको वर्ष त है त्यो पछि चाहिँ बिचमा लकिली आउँदा चाहिँ देवर 6,000 पिपल हामी जाँदाखेरि देवर लाइक 3,000 पिपल तर अब बट स्टिल इट इज स्टिल किनभने त्यो जिरो त्यो एरिया नै अब इट्स सो अलुफ इट्स क्याप्ट लाइक द्याट अब उनीहरूले अब त्यो हौडीमा त्यो पार्कहरू बनाएको छैन अब इट इज एज इज अन्त त्यसमै इट्स एप्रिसिएटेड अनि त्यसमै चल्यो सो त्यसले गर्दाखेरि पनि त्यो कम्युनिटीसित पनि इन्टिग्रेट भएको थियो त्यो अन्त जिरो त्यो गर्ने अर्गनाइज गर्ने मान्छेहरू पनि दिल्लीबाट हो उनीहरू मेन हु पज भन्छ कि उनीहरू ब्यान्डै हो खासमा दे आर म्युजिसियन्स ओन्ली हु अर्गनाइज दिस फेस्टिभल अनि त्यसले बुझ्छ सो आई थिङ्क इट्स स्लाइटली डिफ्रेन्ट अब त्यही हिसाबले चाहिँ उनीहरूको अप्रोच अलिकति राम्रो छ एन्ड इट्स अल्सो पहिला नर्थ इस्टमा अब पुरानो फेस्टिभल है नर्थ इस्टमा हुने आई थिङ्क वान अफ द अर्लियर फर्स्ट फेस्टिभल छ नाइन्थ एडिसन होला सबभन्दा राम्रो चिजमा जिरोको चाहिँ के लाग्यो भने इट्स हाउ दे अर्गनाइज इट क्या खानेलाई खाना छ पिउनेलाई पिउने छ यु आर नट द्याट हङ्ग्री क्या अब भएर त्यस्तो हुँदैन अडियन्स पनि दामी दामी अब इट्स भेरी अनि यस्तो हो नि त लाइक इट्स लाइक वेन यु अर्गनाइजिङ अ फेस्टिभल अब कतिवटा कुरो छ क्या अब मेन इम्पोर्टेन्ट चिज इज फुड एन्ड वाटर एन्ड ड्रिङ्क्स एन्ड you have to be comfortable नि क्या एन्ड जिरो इज सो कम्फर्टेबल अब हुन्छ नि किनभने सबै अब लोकल इमेजिन एउटा फेस्टिभल जहाँ चाहिँ न्यू रेस्टुरेन्टको मोमो पाउनुहुन्छ गम्पुस पनि आएकै छ माथि मनसङको ढुङ्ग्रो दिने बोजू पनि आएको छ होइन सबजना छ क्याफे कालिम्पोङ आर्ट क्याफ सबैजना छ अनि दामी म्युजिक पनि इट्स लाइक रियली गुड यु हेभ अ रियली गुड टाइम क्या अब मजा आयो सिद्धान्त आई अल्सो इन्भल्भ यु है यहाँनिर जस्तै यो जुन फेस्टिभल थियो नि अनलाइन कन्सर्ट 2020 त्यसमा तपाईँहरूले पनि आफ्नो प्रस्तुति दिनुभएको थियो वाट इज द जुन यो फेस्टिभल इन्ट्रेस्टिङ लाग्यो मलाई के आई गेस जुन फेस्टिभल इज वान अफ द बिगेस्ट फेस्टिभल्स नेपाली फेस्टिभल होइन तपाईँले प्ले गर्नुभयो नि यसमा होइन युकेको एक्चुली हामीले त अनलाइन सेट खेलेको थियो त्यति बेला अनलक्कली होइन लन्डनमा आई गेस या लन्डनमै त युकेमा हामीलाई चाहिँ बोलाएको थियो यो वर्ष आई गेस अन्त त्यति बेला we had a difficult time because we had to set up our small studio and it took us around a week or so and trial and error भयो भनौँ न and yeah we recorded that was one of the first times we decided to set up the studio त्यसरी क्या लाइक नभए चाहिँ अब इट वाज जस्ट अ ज्याम रुम अब कमरा थियो हाम्रो बेङ्गलोरमै त्यो फोटोहरूमा हेर्नुभयो भने अब अनलाइन भिडियोहरू हेर्नु भने त्यही हो अन्त त्यो चाहिँ हाम्रो ज्याम रुम मात्रै थियो साइडमा एउटा ड्रम थियो हाम्रो इन्स्ट्रुमेन्ट हामी डङ्की ज्याम गर्थ्यो त्यहाँ तिनीहरू गरेको सबै वी कम्पोज रोड अल द सङ्ग्स द्याट वी ग्रु अप द्याट एज अ ब्यान्ड अब अन्त तर अब यो लकडाउन हुँदाखेरि चाहिँ अब गिगहरू केही नहुने सो द्याट वाज नथिङ राइट सो अन्त हाम्रो खासमा टिममा अहिले रिसेन्टली स्यामुएल अमुलराज भनेर एउटा मान्छे जोइन गरेको छ हिज लाइक लेट्स से देयर आर नाउ 6 पिपल होइन नाउ 7 पिपल इन आवर ब्यान्ड खासमा अब अपार्ट फ्रम 4 म्युजिसियन्स स्याम चाहिँ साउन्ड इन्जिनियर हो अन्त सो विथ स्याम्स कोलाबोरेसन एन्ड गाइडेन्स उसको कन्फिडेन्समा पनि हामीले कतिवटा साथीहरू पनि छ है वी आर ब्लेस्ड खासमा साथीहरूले हामीलाई अलिक सपोर्ट लोकल सपोर्ट पुरा छ हाम्रो अनि एउटा मान्छेले अभि ताम्बे भन्ने एउटा म्युजिसियनै हो पनि लाउन्ज पिराना भन्ने ब्यान्ड थियो क्या अभि ताम्बेको
अन्त उसले चाहिँ हामीलाई माइकहरू के सम स्टफ हि गेभ अस अनि त्यो र हाम्रोमा अलरेडी भएको सामान हामी वी पुल्ड इन एभ्रिथिङ हाम्रो माइकहरू जो कुन थियो त्यस्तो सबै गरेर चाहिँ वी म्यानेज टु सेट अप द्याट एरिया क्या त्यो चाहिँ अन्त फर्स्ट टाइम चाहिँ हामीले त्यो जुन फेस्टिभल आएकोले चाहिँ द्याट एउटा न्यू पनि पायो अनि सो विथ द्याट वी सेट इट अप अनि त्यसलाई नै इम्प्रोभाइज गर्दै द्याट अलाउड अस टु रेकर्ड अब अदर थिङ्स त्यो लकडाउन सेसन्सहरू थुप्रो हामीले हेऱ्यौँ है युट्युबमा पनि छ र वी हेभ गाउँले भाइ अब उहाँहरूसँग है अब कालिम्पोङमा तपाईँहरू लकडाउनले गर्दा अथवा यो पेन्डेमिकले गर्दा यहाँ हुनुहुन्छ र सोध्नुपर्ने र अन्तरमा त सायद लामो पनि हुनु गयो होला तर द्याट टु मेनी थिङ्स टु काइन्ड अफ पुट टुगेदर क्या जस्तै तपाईँहरूले टेलिभिजनमा पनि दूरदर्शनमा नेसनलमा है रक द नाइट थियो होला त्यसमा खेल्नुभयो है काप्पा टिभी जुन चाहिँ मदर जेनको सुरजमणि अब यो सुरजमणि त होइन अर्को ओरिजिनल होइन सो मातृभूमि च्यानलमा तपाईँहरूको त्यहाँनिर पनि इट वाज वन्डरफुल्ली पर्फर्मड होइन सो जुन चाहिँ अहिले हामी यहाँ छौँ क्याफे कालिम्पोङमा छ है क्याफे कल्चर पब कल्चर इज अ भेरी गुड थिङ फर दिस पार्ट अफ द वर्ल्ड है यसमा तपाईँको भनाइ के छ स्पेसली टकिङ अबाउट द हिल्स एन्ड कालिम्पोङ बिकज एनी वान क्यान प्ले एनिवेयर एनीवन क्यान प्ले अब खै आई डोन्ट नो अब हो क्याफे कल्चर डेफिनेटली अब आई गेस pushes it for it to thrive more, but I guess there is much more to this places like musicality and all that ni. अब cafes त के भन्नु अब I don't know how really they'll अब actually affect the artist that way किनभने अब क्याफे कालिम्पोङ त I guess अलिकति Praveen because it's owned by Praveen होइन he makes it an effort to like have so many other things. Now but the cafe is for tourists and all that ni I don't know how that would actually enable the musicians. I guess what's changing now is a sense of like digital medium has changed everything. I think more than cafes, I think is the ability to be able to record at home. घरमै record गर्ने घरमै आफै mix master गर्ने अहिले जति पनि कालिम्पोङको कतिवटा नयाँ नयाँ आर्टिस्टहरू आएको छ होइन सबजनाले घरमै रेकर्ड गर्दैछ एकअर्काको मिक्स गर्दैछ एन्ड विच इज अमेजिङ एन्ड आई थिङ्क द्याट सजिलो छ त्यसले आई थिङ्क विल टेक अब सिन वे फरवर्ड क्या अब किनभने आई थिङ्क यता दार्जिलिङ कालिम्पोङमा आफ्नो मेन प्रब्लम्स विथ म्युजिसियन्स वाज कहिले रेकर्ड गर्नु पाएन अब दोर्जे छिरिङ लेप्चा भने नि मैले अघि उसले हि नेभर रेकर्डेड थिएन अब टु रेकर्ड अ सङ अब जानु पऱ्यो स्टुडियो कहाँ गर्नु पऱ्यो बुझ्दैन के हुन्छ है स्टुडियोमा गएर पनि त्यस्तो खास इक्विपमेन्ट त केही हुँदैन रहेछ भनेर बुझ्दो रहेछ किनभने खास इक्विपमेन्टै चाहिँ आयो भने चाहिँ सो एक्सपेन्सिभ अब हो तर अब यो आई गेस डिजिटल मिडियमले चाहिँ इट्स हेल्प है सजिलो भयो र त्यही सन्दर्भमा है तपाईँले एनी वान क्यान डु एनिथिङ भन्दाखेरि इन्डियामा पनि इन्डिपेन्डेन्ट म्युजिसियन्स आर्टिस्टहरू म्युजिसियन्स मात्र होइन क्रिएटिभ फिल्डमा भएका सजिलो छन् है तर पनि अहिले आई थिङ्क इट्स क्वाइट डिफिकल्ट फर देम अल्सो होइन सो यसमा स्टेट ब्याक्ड अनएम्प्लोइमेन्ट स्किमहरू त्यस्तो छैनन् सो यसलाई कस्तो प्रकारले हुन्छ इन्डिपेन्डेन्ट म्युजिसियन्सहरू अब आर्टिस्ट कसरी हो थिङ्स अब आई थिङ्क अब टु बी एन आर्टिस्ट चाहिँ अब एटलिस्ट अब इन्डिया भन्छु नि बट आई थिङ्क एनिवेयर इन दिस वर्ल्ड अब आर्टिस्ट हुनु चाहिँ यु गट बी रेडी विथ यर नेक अन द गिलोटिन अब लाइक त्यो आर्टिस्ट भएर पैसा कमाउँछु भन्नु चाहिँ अब द्याट्स यु सुड नट बी एन आर्टिस्ट इफ लाइक त्यही हो भने अल्टिरियर मोटिभ चाहिँ भनेको होइन यु क्यान बी एन आर्टिस्ट एन्ड डु समथिङ एल्स फर मनी लाइक मेबी बिल्ड अ होटेल अर आई डोन्ट नो डु समथिङ होइन अब लाइक अब के नो वाट आई मिन माई पोइन्ट इज द्याट सो देन an artist has to be ready for a life of struggle क्या अब I think त्यस्तै नै सङ्घर्ष गर्नै पर्यो स्पेसली अब इन्डिपेन्डेन्ट आर्टिस्ट भन्छ नि अब sometimes we see like super successful and artists who are managing it really this thing it would have been hell for them also क्या अब उनीहरूले they would have been there done that slogहरू गरेर अब त्यो साह्रै पर्छ and then अब कतिको क्लिक हुन्छ कतिको हुँदैन but it doesn't mean that someone who is not अब हैन who's still struggling let's say logistically financially in these ways एउटा कोही आर्टिस्ट अरे who's struggling like that or उसले पाएन opportunity does not mean that artist is actually less. They might just be a hidden artist. It might be an artist we don't know. अब पछि कहिले अब के निस्केला त्यति बेला थाहा होला and their history has shown that अब यस्तो पुरा हुने रहेछ. So अब हिस्ट्रीमा हेर्नु भने नि all these painters we go wow about today were dying hungry अन्त गर्दाखेरि अब आई थिङ्क एउटा सर्टन त्यो चाहिँ हुन्छ अरे हुँदै रहेछ. तर अब स्याडली इन इन्डिया अब इट्स इभन मोर डिफिकल्ट होला भनौँ न किनभने एउटा त तपाईँले त्यो कल्चर त्यो नै भेट्नुहुन्न. सो द कन्जम्सन कल्चर इज सो हेभी राइट लाइक अब इन्डिपेन्डेन्ट आर्टिस्ट भएर एउटा सर्टन काइन्ड अफ थिङ गर्छु भनेर हुँदैन. सो इफ युर आर्ट अब
कमर्सियली चाहिँ मार्केटमा कसरी हुन्छ भन्छ सो इफ यर आर्ट इज क्लिकेबल अब कहीँनिर चाहिँ फिट भयो भने अडियन्ससित बाई कोइन्सिडेन्स अर सर्कमस्टान्स बिकज यर वर्क इज अ सर्टन वे राम्रै होला गुड अर ब्याड अब यु माइट गेट कमर्सियल सक्सेस इमिडिएटली अर फास्ट अर इजिली होइन नभए चाहिँ अब इफ यर म्युजिक अर यर आर्ट अर यर फिल्म इज नट अब त्यस्तो डाइरेक्टली कन्ज्युमेबल अब टाइम लाग्ला दे माइट हेभ टु बी एन अल्टरनेट वे कि डिजिटली गर्नु पऱ्यो यु माइट हेभ टु बी क्रिएटिभ विथ अब हाउ यु चुज टु होइन एन्गेज यर अडियन्स अब अहिले त अप्सनहरू पनि पुरा छ अब कतिवटा यतैबाट खासमा पहिला देयर आर मेनी सिनियर म्युजिसियन्स फ्रम दिस पार्ट अफ दिस वर्ल्ड हु अब कमर्सियली हामीले नसुनेको होला बट हु आर मेकिङ अ भेरी डिसेन्ट लाइफ पर्फर्मिङ अर दे आर इन ब्यान्ड्स दे ट्राभलिङ अल ओभर द वर्ल्ड होइन रेकर्डिङ आर्टिस्ट इन स्टुडियोज अब वी डोन्ट हियर दोज नेम्स बट देयर आर मेनी पिपल हु हेभ एक्चुली डन इट एन्ड अल अफ देम हेभ ह्याड इट भेरी डिफिकल्ट क्या अब त अब इन्डियामा साह्रो छ किनभने अब द कमर्सियल सिन इज भेरी डिफ्रेन्ट एउटा त अब बलिउड छ अन्त अर्को अब एउटा सर्टन काइन्ड अफ एउटा पप खालको एउटा आइडियोलोजी छ नभए चाहिँ कर्पोरेट कल्चर छ होइन एन्ड इट्स डिफिकल्ट अब एउटा इन्डिपेन्डेन्ट म्युजिक भएर एउटा सर्टन काइन्ड अफ म्युजिसियन भएर म कर्पोरेट बजाउँछु भन्नु भने इट्स डिफिकल्ट किनभने अब पिपल वान्ट टु हियर थिङ्स दे नो एन्ड अब अन्त त्यो चाहिँ अब इट्स अ ब्यालेन्स क्या अब आफूले गर्नु पऱ्यो सो गाउँले भाइसँग हामी सब अब अन्तिम क्षणमा है र अलिकति वान लाइनर टाइपको तपाईँहरूले दिनुभयो हुन्छ आई जस्ट मुभ अराउन्ड विथ द क्वेसन्स होइन सो तपाईँ सङ्गीतमा नभए तपाईँ के गर्दै गरेको हुनुहुन्थ्यो अहिले टुर गाइड हुन्थ्यो होला हौ टुर गाइड है ओके नाइस यो ब्यान्डको ड्रिम टुर चाहिँ के हो ड्रिम टुर वर्ल्ड टुरहरू हुन्छ होला जापान टुरहरू अभियसली गाउँले भाइ विल ट्राभल टु प्लेसेस होइन जस्तै सिद्धान्त ब्यान्डकै कुरा गर्दैछ बट आई वुड रिक्वेस्ट यु टु तपाईँले दिनुहोस् कोलाबरेट हुन्छ नि कुनै जीवित आर्टिस्टसँग या मरिसकेको है डेड कोलाबरेट गऱ्यो भने गाउँले भाइले कोसँग गर्नु रुचाउँथ्यो होला गाउँले भाइले जीवित आर्टिस्ट खालिद अहिले खालिद लिभिङ अर डेड क्या लिभिङ अन डेड Khalid from Karwas, yeah. No, that is reality. No, we are doing it. Sir is asking like who would it We be? should not have revealed it though. Anyways, before we close the interview, second album को के छ तपाईँहरू अब गएर झट्टै गर्ने अब नेक्स्ट स्टेप इज सेकेन्ड एल्बम बट बिफोर द्याट वी आर थिङ्किङ अबाउट डुइङ वान मोर क्राउड फन्ड बट वी आर थिङ्किङ अफ हाउ टु डु इट हाउ टु अप्रोच इट अब छिट्टै गर्ने गुड लक टु यु है र तपाईँहरूलाई सोसियल मिडिया इत्यादिमा गाउँले भाइलाई चाहिँ कहाँ पाइन्छ You can find us on Instagram, YouTube, Facebook. होइन ट्विटर चाहिँ होइन हजुर पाइन्छ नि है also find us अब हामीले स्पोटिफाईहरूमा so you can find our music curated in Spotify, in SoundCloud, in YouTube, Apple Music. अन्त या हजुर सो जे जति अहिले उपलब्ध छ त्यहाँ सबैमा तपाईँहरू हुनुहुन्छ अनि दर्शकवृन्द यो केटिभीको भेटवार्ता कार्यक्रममा आज हामीले क्याफे कालिम्पोङमा हामी छौँ हामीले निम्ताएका थियौँ 3 सदस्य कालिम्पोङकै हुनुहुन्छ है गाउँले भाइ ब्यान्ड गुड लक टु द फ्री अफ यु एन्ड जो पानेकर सो वान डे आई होप जोलाई पनि कालिम्पोङ ल्याउनुहोस् है सो गुड लक टु द ब्यान्ड स्टे सेफ है अल अफ यु र केटिभीको लागि के भन्नुहुन्छ कि थ्याङ्क यू केटिभी फर गिभिङ अस दिस अपर्च्युनिटी हामीलाई यता बोलाउनु भएकोमा एकदम धन्यवाद थ्याङ्क यू फर दिस प्लेटफर्म थ्याङ्क यू केटिभी अनि विशेष कालिम्पोङको अलिकति नयाँ आउने म्युजिकमा रुचि राख्ने तपाईँहरू जस्तो सपना देख्ने क्या उहाँहरूले पनि बिफोर वी क्लोज अहिले कालिम्पोङ टिभीले कालिम्पोङको म्युजिसियन्स aspiring to be like you at the national play every day है jam hard release albums release your body of work अब होइन body of work भनेकै हो सबभन्दा ठुलो कुरा त्यही हो मेन त play every day play every day play whatever you want होइन राम्रो होस् कि नराम्रो त्यही हो so thank you गाउँले भाइ thank you so much for this special interview thank you namaste thank you